भयो नि हेर्नु न, आज पनि फेरि त्यो केटाकेटीहरू आएछन्, सम्झाउनु न। फेरि यो केटाकेटीहरू पुलको बिचमा फेरि खेल्नु आएछौ, कुन दिन गाडीले किचाउँछ होला, के भएको यो केटाकेटीहरू। सालहरू के भएको, मर्न मन छ, जानको माया छैन। तिमीहरूलाई के भएको भए अहिले हामीले ब्रेक नलाएको भए कत्रो ठुलो एक्सिडेन्ट हुन्थ्यो। राम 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 होइन, म त अझै काम देख्छु। ठिक त छौ नि तिमीहरू? हजुर दिदी, हामी ठिक छौँ। अनि किन आएको त रोडको बिचमा मर्नलाई? यदि तिमीहरूले के भइदिएको भए भयो त हौ केटाकेटी हो, गाली नगर न। आज सरकारी बिदा अरे, त्यसरी हामीहरू स्कुल छुट्टी भयो। अनि यसरी बिच बाटोमा सिक्का टिप्नु राम्रो हो त बाबु? अहिले गाडी आउँदाखेरि हामीले ब्रेक नलाएको भए जे पनि हुन सक्थ्यो नि होइन, त्यही भएर अबदेखि बिच बाटोमा सिक्का टिप्ने होइन। हामीलाई भोग लागेको बेला हामी यही आउँछौँ पुलमा, मान्छेहरूले फ्यालेको सिक्का टिपे भेला गर्नलाई। अनि घरमा खाँदैनौ र? घरमा आमाले बनाइदिनुहुन्न? आमा काममा जानुभएको छ अनि राति मात्रै आउनुहुन्छ। त्यही नै यसरी ज्यानको माया मारेर सडकको बिच बिच बाटोमा सिक्का टिप्ने होइन नि त। आज म तिमीहरूलाई मिठो खाजा खुवाउँछु है। नेपालीहरूको एउटा विश्वास छ, खोला नालाको बाटो हिँड्दा खोलामा भगवानको नाममा सिक्का चढाउने एउटा आस्था पनि छ। हाम्रो लागि त्यो सिक्का केही नहोला, तर बिच बाटोमा खेल्ने केटाकेटीको लागि त्यो सिक्काको महत्त्व धेरै ठुलो हुन्छ। हाम्रो त्यही विश्वास र आस्थाले गर्दा दुर्घटनाहरू धेरै घटिरहेको हुन्छ। हामीले खोलाको बाटोबाट हेर्दा फालिएको सिक्का सबै खोलासम्म पुग्छ भन्ने छैन नि, होइन र? कहिलेकाहीँ त्यही बिच बाटोमा झरेको हुन्छ र केटाकेटीहरूले त्यो सिक्का देखेर टिप्ने जाने गर्दछन्, जसको कारणले गर्दा दुर्घटना हुन सक्छ। त्यसैले हामीहरू सबैजना यस्तो कुराहरूबाट सावधान रहने गरौँ। भगवान् मान्छौँ, तर त्यो मनबाट नै मान्न सकिन्छ। खोलाको बाटो हिँड्दा भगवान्लाई खुसी बनाउन सिक्का नै चढाउनु पर्छ भन्ने छैन नि, होइन र हजुर? बरु भगवान्लाई मान्नु हुन्छ भने गरिब दुखीहरूलाई सहयोग गर्नुहोस्,
त्यति गर्दा भगवान आफै खुसी हुनुहुन्छ नि, होइन राजु कि कसो?